नमस्कार। आज म लघुकथा वाचन गर्न आएको छु। अरू विवरण म पछि खुलाउने छु। अहिले भने कथा सुरु गर्छु। समय र जीवन। यो कथा रोशन पराजुलीले लेख्नुभएको हो। म लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको फेसबुक पेजबाट लाइभ बोलिरहेको छु र म यहाँ आएको छु कथा वाचन गर्न। कथाहरू यस्ता छन्। पहिलो कथा मैले वाचन गर्न ठिक्क पारेको कथा लघुकथा हो समय र जीवन। रोशन पराजुलीको यो कथा यस प्रकार अगाडि बढ्दछ। लघुकथा समय र जीवन। रोशन पराजुली। अनुभवले अनुभूति गराउँछ अनि कर्मपथमा डोर्याउँछ। बिहान सबेरै उठेर दैनिक हिँड्ने बानीले समयलाई परिपक्वताको सङ्केत दिएको छ। सदाझैँ आज पनि समय बिहान 3:45 जीवनको मार्ग चित्र कोर्न फुत्त निस्कन्छ। वरिपरिको सुन्दरताले उसलाई निहालिरहेको हुन्छ। ठिक्क 5 बजे प्रकृतिले समयलाई भनिन्, ओहो, तिमी त वचनको पक्का रहेछौ। झट्ट समयले प्रकृतिलाई जवाफ फर्काइहालेछ, किन नहुनु त पक्का? यदि मलाई विधाताले निर्धारण गरिदिनु भएको भए तिमी मसँग प्रश्न गर्न मेरो सामु हुने थिएन त? यदि मलाई विधाताले निर्धारण नगरिदिनु भएको भए तिमी मसँग प्रश्न गर्ने मेरो सामु हुने थिएनौ त? प्रकृति असमञ्जसमा परिन् र पूर्वतर्फ फर्किन् अनि घामका रक्तिम आभा देखेर मुस्कुराइन्। अनि समय बोलिहाल्यो, देख्यौ त म कति पक्का रहेछु। सूर्यले आफ्नो शाश्वतता दर्शाइदिए, देख्यौ त होइन? दिनको सुरुवात भयो। अब जीवनले आफ्ना दैनिकी कर्म गर्नु छ र सन्तुष्ट प्राप्त गर्नेछन्। यही हो विधाताको पहिलो कर्म भन्दै अगाडि समय बढ्यो। प्रकृति आफ्ना दैनिकी कर्मतिर लागिन्। 2079 श्रावण 8 गते लेखिएको यो कथा यही समाप्त हुन्छ। यसमा प्रकृतिमा भएको प्राकृतिक स्वरूप र प्रकृतिको जीवन लीलालाई यहाँ साक्षात रूपमा उभ्याइएको छ। लघुकथाको रूपमा ढाल्न कोसिस गरिएको छ। कथाका लागि धन्यवाद रोशन पराजुलीज्यूलाई। यतिखेर हजुरहरू सुनिरहनु भएको छ लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा पोस्ट भएका लघुकथाहरूको वाचन। मैले वाचन गर्ने दोस्रो कथा छ ब्रह्मज्ञान मन्दिरा चापागाईको। यो कथा यसरी अगाडि बढेको छ। नेपाली साहित्याकाशका उज्जवल नक्षत्र हुनुहुन्छ। साहित्य अनुरागीहरूका प्रेरणाका स्रोत पनि तपाईँको रचनाले पुस्तककार लिनुअघि उहाँभन्दा अब्बल सम्पादक अर्को भेट्नुहुन्न।
छेउमा बसेका बुढा मान्छेको बखान गर्दै हरिले भन्यो, यिनी मेरी साथी श्रद्धा मफसलमा साहित्य रचना गर्छिन्, परिचय गरायो। पाठकबाट राम्रो प्रतिक्रिया पाएकोले उत्साहित भएकी छन्। ठिकै छ, अलि व्यस्त छु। जोस जाँगरले ओतप्रोत नवयुवती रहेछौ, 1-2 दिनमा हेरेर खबर गरौँला। ठिकै छ, अलि व्यस्त छु। जोस जाँगरले ओतप्रोत युवती रहेछौ, 1-2 दिनमा हेरेर खबर गरौँला। यतिन्जेलसम्म मनले भने चर्चित हस्तीहरूको पुस्तकका बारेमा बखान गरिरहेको, आफू सादा मालाले ढाकिएर ड्यासमा आसीन भएको पुस्तक विमोचन भएर बधाई र ताली बजिरहेको अनुभूति गरिसकेछ। प्रतीक्षाको घडी अलि ढिलो घुमेको, बुढाले खबर गर्लान् भन्दा भन्दै 3 बजे 3 दिन बिते। आफैले फोन गरेँ, जोसिलो आवाजमा। सफलताको उचाइ र साहित्यको गहिराई कति चाँडो नापिसकिछौ श्रद्धाजी, भने। हर्ष र सङ्कोचले एकै पटक मन ढक्क फुल्यो। दिउँसो 4 बजे प्रज्ञा प्रतिष्ठानमा भेट्ने सल्लाह भयो। कोठामा अरू पनि 3-4 जना रहेछन्। सबैका सामु यति कलिलो उमेरमा लेखन सुरु गरेर कति चाँडै भाका टिपिछन् भनेर प्रशंसा गरिरहँदा अरूहरू बधाई छ भन्दै उठे। तपाईका कथाहरू एकै बसाइमै पढिसकेको थिएँ। मुस्कुराउँदै ढोका ढप्क्याउन इसारा गरे। असहज लाग्दै सास भटुलेर घचेटे। श्रद्धाजी, फलानो फलानो कथा लौकथा कहाँबाट लिनुभयो भन्छन् बा? आफ्नै मनमस्तिष्कको उपार्जन, मैले भने। फलानो टिकटकबाट, चिलानो जोक्सबाट, फलानो पूर्व प्रकाशित कथाबाट होइन। आँखामा आँखा जुदाएर भने। छातीमा हात राखेर भन त, आफूले आफैलाई ढाँट्न त गाह्रो परिरहेको छ नि। नानी, यस्तो चलाखी सधैँ टिक्दैन। तिमीमा सृजनशीलताको अथाह भण्डार छ। यसरी अर्को रचनालाई तोडमोड गरेर धेरैलाई उल्लु बनाए पनि एक दिन सच्चाइ उदाङ्गो हुँदा लज्जित हुनुपर्छ। कामकाजी मान्छेले समय श्रम छुट्याई दिमाग खर्चेर जन्माएको रचना चोरी गर्नु पाप र अपराध दुवै हो। बौद्धिक सम्पत्ति चोरीको उजुरी लाग्छ। अघि अरूको सामुन्ने त खुब तारिफ गर्नु भा होइन? डराउँदै सोधे। भन्छन् नि, प्रशंसा सबैको सामुन्ने गर, कमजोरी उसैलाई मात्र सुनाऊ। कमजोरी सबैको सामु नसुनाऊ, उसैलाई मात्र सुनाऊ, प्रशंसा सबैका सामु गर। यसरी कथा अन्त्य भएको छ। मन्दिरा चापागाईको कथाका लागि धन्यवाद। हार्दिक बधाई यो मिठो कथाको लागि। र यो हामी बिचमा भइरहेकै कुरा हो। र अर्को कथा, तेस्रो कथा मैले वाचन गर्ने कथा छ लुक्ने र ढुक्ने। गोपाल प्रसाद थपलियाको यो कथा यसरी अगाडि बढ्छ। जनता विरोधीहरूको हृदय मुखमा हुन्छ भन्थे, हो रहेछ। जनताले दुःख पाएका छन्, उनीहरूलाई सुख समृद्धिको व्यवस्था गर्नुपर्छ भनी भाषण पनि तिनै नेता गर्छन्। अनि यो सबै व्यवस्था गर्न हात मिलाउने ती नेताहरू आफै हुन्छन्।
तर जनताको निम्ति केही गर्दैनन्। सबै आफ्नै आफ्नै जयकार मनाउनेहरू र आफ्ना नातेदारहरूका निम्ति मात्र गर्छन्। श्रीभद्रले रामजीलाई भने, हो भन्या यी नेताहरूलाई कहिले त जहाँ भटियो त्यही ढुङ्गाले हानु जस्तो लाग्छ मलाई त। कति झुट बोल्न सकेको होला, झुट बोलेर जनतालाई झुक्याएर खपिसक्नु भएको छैन। कति सहने होला, कहिलेसम्म सहने होला? रामजीले भने। नेतासँगको लामो प्रेम छोटो आयु हुन्छ। अब उनीहरूले आफूलाई फाइदा देखे जे पनि गर्ने, देश बेचेर मोज गर्ने। यिनीहरूले नागरिकता ऐन पास गरेर त बाख्राको पुच्छर काटे बोकालाई सजिलो भन्ने उखान यहाँ चरितार्थ भएको छ। यसै त छिमेकीले जमिन जबरजस्ती हड्पिरहेको छ। अब त चुनाव पनि हड्पिन सजिलो पारिदिए। देश र जनताको छाती चिरेर छिमेकीलाई खुसी पार्ने। धान्ने नेता, तिम्रो सत्ता टिकाउने दाउ, श्रीभद्रले भने। यसै त हाम्रो छिमेकीको लामा हात तिखा आँखा। अब के चाहियो? नेपाली नागरिकता फाल लुक्ने र ढोक्ने दुवै निर्धक्क, रामजीले भने। 2079 साउन 9 गते सोमबार बिहान 5:25 गते अनामनगर काठमाडौँ भनेर यो कथा यही अन्त्य भएको छ। भर्खरै हामीले सुन्यौं लुक्ने र ढुक्ने लघुकथा गोपाल प्रसाद थपलियाको। अहिलेको वर्तमान अवस्थाको जल्दो बल्दो समस्या र अवस्थालाई समेटेको यो लघुकथाले मन चट्टै छोयो। साह्रै विकराल स्थिति आएको जस्तो महसुस गरायो। जोस कथा लघुकथाको रूप दिएर वर्तमानलाई लेखीकरण गर्नुभएकोमा गोपाल प्रसाद थपलियालाई हार्दिक धन्यवाद, हार्दिक बधाई भन्दै अब म अर्को कथा वाचन गर्न गइरहेको छु। लघुकथा कथा मिल्न सक्छ। दिनेश निरौला बिसङ्खु गरी एक ओखलढुङ्गाबाट उहाँले लेख्नुभएको कथा मिल्न सक्छ। ऊ केही न केही लेखिरहन्थ्यो। कहिले रमाउ नै लेख्दथ्यो, कहिले मुटु नै कपाउने लेख्दथ्यो। उसले जे जस्तो लेखे पनि त म भने न आहा मन छोयो भन्न सक्थेँ, न त हाइट चसक्क घोच्यो भन्न सक्थेँ। उसले जे लेखे पनि म नछुटाई पढ्दथेँ। कहिले त एउटै रचना 5-6 पटक पनि पढे दोहोऱ्याएर पढ्न चाहिँ प्राय घोच्ने नै हुन्थे। मेरो लेख रचना पढाइप्रतिको लगन देखेर किसन पनि खुसी हुन्थ्यो। किसन आफू त केही लेख्दैनथ्यो, खासै पढ्छ जस्तो पनि लाग्दैनथ्यो। तर मैले पढेकोमा पनि किन खुसी हुन्थ्यो मैले बुझेकी थिइनँ। संयोग मात्रै पनि होइन होला। मलाई किसनले जति पुस्तक किनेर ल्याइदियो ती सबै कि उसले लेखेका थिए कि उसका रचना छापिएका थिए जसलाई म खोजेर पढ्दथेँ। किन यही चाहिँ परेको हो छनौटमा यसबारे सुन्न त मलाई आँटै थिएन। एक दिन किसनले उही लेखकको सावित्रीको कथा शीर्षकको लघु उपन्यास मेरो हातमा थमाइदिँदै भन्यो, राम्ररी पढ यसलाई, यसमा मेरो 15 वर्षको कहानी छ। विकल भनेको म नै हुँ। सावित्री चाहिँ उही धोकेबाज नबिना।
एकै बसाइमा पढिसकेँ। 5 पटक दोहोऱ्याएर पढेँ। त्यसमा किसनको होइन मेरो 15 वर्षको कहानी थियो। हामीले एकअर्काको नाम राखेका थियौँ। उसले मलाई सावित्री भन्दथ्यो, मैले उसलाई विकल। यसको लेखक दिनेश मेरो विकल थियो। के किसनको र उसको कुनै चिनजान छैन? कि लामै मित्रता छन् कि यी दुई? मनमा प्रश्नहरू मडारिन थाले अनि किसनको काखमा पल्टिएर मनको डर फुकाएर भने, रमाइलो लाग्यो हजुरको कहानी। 2079 साउन 9 गते दुबई सुनसरीबाट लेख्नुभएको यो कथाका लागि दिनेश निरौलाजीलाई हार्दिक धन्यवाद र बधाई भन्दै अब म अर्को कथा वाचन गर्न अनुमति चाहन्छु। यहाँहरू सुनिरहनु भएको छ लौकथा पाटे सर्वदृश्य प्रतिष्ठानको लौकथा वाचन र वाचनको क्रममा धर्म र कर्म गङ्गा खड्काको लौकथाको पालो आएको छ। कथा यसरी अगाडि बढ्छ। शान्ता विद्यालयबाट हतार हतार घरतर्फ पाइला सार्दै थिइन्। उनको जम्का भेट गाउँका 2-4 जनासँग भयो। दिदी टाढै गएर आउनुभयो? उनले यति मात्र के सोधेकी थिइन्। एउटीले नालीबेली लगाउँदै भनिन्, पशुपति गएर आएको नि बहिनी। आज 50 वर्षपछि विशेष संयोग परेकोले यति भिड थियो कि खुट्टा टेक्ने ठाउँ थिएन। अर्कीले बिचैमा कुरा काट्दै भनिन्, कति पनि घुम्न पनि नपाएर फर्केर गए। हामीलाई त शिवजीले रुचाएर हो कि किन हो, एकैछिनमा ठुलो पानी पर्यो। मान्छेहरू ओतको लागि छरिबरी भए। त्यही मौकामा हामीले त मजाले दर्शन गर्न पायौँ। शान्ताले जसलाई प्रश्न गरेकी थिइन् बल्ल उसको बोल्ने पालो आयो। उनले पनि माया गरे जस्तो गरेर हेपेर बोल्न छाडिनन्। अनि तिमी चाहिँ कति दिन नि स्कुल छोड्न हुन्न जसरी के स्कुल गए कि त? यसो कहिलेकाहीँ धर्म कर्म पनि गर्नुपर्छ क्या? मैले त झन् धर्म र कर्म दुवै गर्न पाएँ। जहाँको भगवान नि एउटै त हुन् नि। नजिकैको शिवालयमा पूजा गरेँ। मनमनै सबै ठाउँको भगवानलाई सम्झिएँ। हजुरहरूले जस्तो आँखा छलेर दर्शन नि गर्नु परेन। हजुरहरू जस्तो अरूको आँखा छलेर दर्शन गर्नु परेन। विद्यालयमा गएर आफ्नो कर्म नि गर्न पाएँ। बुढा नीलकण्ठ काठमाडौँ। समाप्त। यसरी यो गङ्गा खड्काको कथाले हामीलाई काम पनि गर्ने धर्म पनि कमाउने एउटा गजबको तरिका यहाँ देखाएर समाप्त भएको छ। अब पालो आएको छ ममता शीर्षकको लघुकथा खगेन्द्र बस्यालको। यो कथा यसरी अगाडि बढेको छ। गरिबीका कारण उसले आधा पेट खाएर भए पनि छोरालाई पढाइरहेकी थिइन्। उनको छोरालाई त्यो देखेर खानुपर्दा निकै नमजा लागिरहेको थियो। परन्तु आमालाई केही भन्न सकिरहेको थिएन। उसले क्रमशः आफ्नो खानाको मात्रा घटाउँदै लग्यो। केही दिनपछि उनले सोधिन्, छोरा तिमीलाई के भएको छ? खानामा पनि घटाउँदै गएका छौ। अनुहार पनि पहिलेको भन्दा निकै फरक छ। नराठी भन त के भएको छ? उसले भन्यो, खाना खानै मन लाग्दैन। खाएको पनि बेस्वादिलो हुने गरेको छ।
यो सुनेर उनले भनिन्, उसो भए के दबाईले तिमीलाई सन्चो हुनेछ त? उसले भन्यो, त्यो दबाई मैले होइन, तपाईँले खाए मलाई सन्चो हुनेछ। उनलाई अचम्म लाग्यो। त्यसले फेरि सोधिन्, यस्तो भएको त मैले आजसम्म सुनेकी थिइनँ। उसले भन्यो, मैले भनेपछि तपाईँलाई पत्यार लाग्ने छ नि? उनले भनिन्, ढिलो नगरी भन्न, मैले खाएर तिमीलाई सन्चो हुने औषधि। उसले भावुक हुँदै भन्यो, तपाईँले अचेल अगाउन्जेली खाना खानुभएको छैन। तपाईँले अचेल अगाउन्जेल खाना खानु भएको छैन। तपाईँले यसरी खाइरहेको देख्दा मलाई बिसन्चो हुने गरेको हो नि? पुग्दैन भने दुवैले आधा आधा पेट खाना खाऊ न है आमा। एकचोटि फेरि मलाई पढ्न मन लाग्यो। उसले भावुक हुँदै भन्यो, तपाईँले अचेल अगाउन्जेल खाना खानुभएको छैन। तपाईँले यसरी खाइरहेको देख्दा मलाई बिसन्चो हुने गरेको हो नि? पुग्दैन भने दुवैले आधा आधा पेट खाऊ है आमा। तिलोत्मा 9 सरस्वती पथ रूपन्देही 2079 साउन 9 गते लेख्नुभएको यो कथा यहीँ समाप्त भएको छ। धन्यवाद। पालो छ अर्को कथाको। लघुकथा कविज्यू देवकी केसी दक्षिणकाली काठमाडौँबाट। कवि सरगमजीको नारीवादी चिन्तन, नारी जागरणको भावले ओतप्रोत भएको कविताले सम्पूर्ण नारीहरूको मन छोएको थियो। त्यसैले त कवि सरमजीको कविताको विशेष पाठक महिलाहरू नै थिए। आज कवि सरमजीको विशेष सम्मान गर्ने कार्यक्रम कुनै साहित्यिक संस्थाले राखेको थियो। त्यही कार्यक्रममा कवि सरमजी सम्मानित भएर रातो टिका र मालामा ठाँटिएर आफ्ना 2 कवि साथीहरूलाई सँगै लिएर घरको आँगनमा आइपुगेका मात्र थिए। घरमा त कवि सरमजीको 2टी पत्नीको घमासान द्वन्द्व सुरु भएको रहेछ। त्यसमा अझै पनि सरमजीको आमा उल्टे सरमजीको पहिलो पत्नीलाई, "त गबार मेरो महान लेखक छोरोलाई मन परेर त अर्को ल्यायो नि, तैँले झगडा गर्न पाउँछेस्? तँलाई हिजोको लोग्नेको गोदाइ कम भयो कि के हो?" द्वन्द्वमा सहयोग गरिरहेकी थिइन्। आफ्नो घरको चर्तीकाला आफै नै साथीहरू अबेलतिर छताछुल्लो भएपछि कवि सरमजी साथीहरूको माझ लाज र रातो पिरो भएका थिए। कवि सरमजीको नारीवादी चिन्तन र घरबाटै सुरु भएको रहेछ भन्ने व्यङ्ग्यात्मक तरिकाले आफ्ना भाव पोखेर आफ्ना 2 कवि साथीहरू आफूसित बिदा भएर गएको कवि सरमजीले ट्वाल्ल परेर हेरिरहे। यसरी कथा अन्त्य भएको छ देवकी केसीको। यो कथाको भावभूमि अत्यन्त राम्रो छ, तर कथाको बुनोट र बनोट यी दुवै अलिक खजमजिएको लाग्यो। यहाँ लामा लामा वाक्य छ। यसलाई अझ सटिक वाक्यहरूमा छिटो छरितो बनाएर यो कविता प्रस्तुत गर्दा सुनमा सुगन्ध हुन्थ्यो भन्ने लाग्छ। यो एकदम विपरीत धारमा रहेको पनि छ। कविलाई सम्मान गर्नुपर्ने कवि अगाडि हामी देखिरहेका छौँ र पछाडि त्यही कवि अपमानित हुनुपर्ने कविका रूपमा देखिएको छ। कविको नाममा ऊ कलङ्क हो। भएको एक थोक हुन्छ, लेखेको अर्को थोक हुन्छ। यस्तै किसिमको अवस्था र स्थितिलाई कथाले सम्बोधन गरेको छ। बधाई छ देवकी केसीजीलाई दक्षिणकाली काठमाडौँबाट।
तपाईहरु सुन्दै हुनुहुन्छ लघु कथा पाठेश्वरी दृश्य प्रतिष्ठानको लघु कथा लाइभ वाचन। यस क्रममा अब छैटौं कथा हामी सुनाउन गइरहेका छौं सिमाना विद्या ढकाल तनहुबाट। यो कथा अति चर्चित छ। चर्चामा आउनुको कारण यो कथा अन्य कथासँग मिल्न गएको भन्ने धारणाहरू लघु कथा विरुद्धमा सुनिन पाएको थियो। जे होस्, कथा हामी पहिले सुनौं अनि त्यसको विश्लेषण गरौं। लघु कथा सिमाना। मानिसहरूको बस्ती सँगैको सुन्दर रानीवन। त्यही रानीवनमा बाँदरहरूको ठूलो बथान बस्दथ्यो। दिनहरू बित्दै जाँदा बाँदरहरूको संख्या थपिँदै गयो। अब त्यो ठूलो परिवारलाई खानपानदेखि लिएर सुरक्षा समेतको व्यवस्थापन गर्न कठिन हुँदै गयो। एक दिन अब कसरी अघि बढ्ने भन्ने विषयमा छलफल गर्न उनीहरूको सभा आयोजना गरे। सभालाई सम्बोधन गर्दै ढेडु बाँदरले भन्यो, हाम्रो परिवार धेरै ठूलो भयो। रेखदेख पुर्याउन पनि मुस्किल हुन थाल्यो। अब कसो गर्दा बेस होला? सभामा सबैले आफ्ना विचार राखे। सबै लामो छलफलपछि उनीहरू दुई समूहमा विभाजित हुने टुङ्गो भयो। भेलाको निष्कर्ष सुनाउँदै जिठी बाँदरनीले आफ्ना कुरा यसरी राखी, परिस्थितिको कुरा हो, हामी छुट्टिनु पर्ने भयो। तिमीहरूमध्ये धेरैलाई मैले जन्माएँ, सबै जसोलाई पाले हुर्काएँ। अब दुई समूहमा छुट्टिएर गएपछि झैझगडा नगर्नु, आफ्नो साथ सिमाना बाँधेर बस्नु। बढी उपस्थित बाँदरहरू चर्को साथ बोले, हामी आफ्नो सिमाना कहिले नाग्ने छैनौँ। हामी हाम्रो सिमानाको नाममा दाजुभाइ बीच मारकाट जस्तो गर्ने छैनौँ, मान्छे जस्तो बोल्ने छैनौँ। मान्छे जस्तो बन्ने कुरै हुँदैन। यसरी लघुकथा अन्त्य भएको छ। कथा अत्यन्त राम्रो थियो। यो कथाले मान्छेलाई सन्देश दिएको छ। मान्छे नै बाँदरभन्दा तल्लो स्तरको भए झगडा गर्दछ, बेमेल राख्दछ। अब म अन्तिम कथा, सातौं कथा पढ्दैछु। अम्मली शीर्षकको नन्दलाल आचार्यको। यो कथा यसरी अगाडि बढ्छ। ए टिचर, खडा भइरहँदा तिमी थाक्दैन? मेरो लग बस, मसँग लेख, तिमी मसँग साथी बन्छ। बडो उत्साहले जनक मैथिली मिश्रित तोते बोलीमा भन्थ्यो। ऊ मुस्किलले 3 वर्ष कटेको होला। म आधा सेन्चुरी नागिसकेको थिएँ। खासमा म उसको शिक्षक थिइनँ। उसलाई पढाउने ढङ्ग र धैर्य मसँग पटक्कै थिएन। अरू शिक्षकले सुने भने उसलाई हकार्थे, गुरुलाई आदर गरेर बोल भन्थे। आदर कुन चरीको नाम हो भन्ने कुरा बिचरालाई थाहै थिएन। ऊ अरू कक्षामा पढाउँदै वा पढाइसकेपछि म सधैँ जनकको कक्षामा छिर्थेँ। अँध्यारो अनुहार लगाएर गए पनि उज्यालो बनाएर फर्कन्थेँ। उसका मलाई ठुलो सन्तोष मिल्दथ्यो। तपाईँ हरदम किन आउनुहुन्छ र जनकलाई अल्मल्याउनुहुन्छ? छुच्ची मिसको बोली सुनेर म झलास भएँ। मनले सत्य उखल्यो तर ओठले बाहिर निस्कन दिएन। मेरो मन आफ्नै मनसँग भन्दै थियो, कानुनले विदेश आवत-जावत गरिरहने रमेशको वैध पुत्र हो, किन्तु ऊ मेरै अवैध पुत्र हो। तसर्थ बोलीले मात्र होइन, उसको बोल्ने तरिका पनि मलाई प्रिय छ। उसको बोलीको अम्मल छ। सृजना कोटीसिरा, सिद्धार्थ टोल, उदयपुर, 2079 श्रावण 9।
मरेको मान्छे सडेको बस्ती। माफ गर्नु होला कसैलाई मन साह्रै दुख्न सक्छ यो गीतले, एकदम गोजपेज छ है। मरेको मान्छे सडेको बस्ती, भ्रष्ट र दुष्टकै शासन छ मस्ती। सिनोको टुक्रामा झिगा रमाउँछन्, सिनोको टुक्रामा झिगा रमाउँछन्। गिद्ध र उडारको छलो छाचुडी, मरेको मान्छे सडेको बस्ती। देशको माया खेला रहेछ र पार्टीकै भक्ति भाव ठुलो। देशको माया खेला रहेछ र पार्टीकै भक्ति भाव ठुलो। हिमाल ढलोस् कि सीमा सरोज, हिमाल ढलोस् कि सीमा सरोज। बस्ती जलाउँदै बगाउँछन् धुलो, लोकतन्त्र भन्दै दासत्वभित्र, लोकतन्त्र भन्दै दासत्वभित्र। झन्डाले आँखा छोपेर हेर्छन्, सही र गलत थाहा हुन्न केही, सही र गलत थाहा हुन्न केही। जे देख्न लायो त्यही नै देख्छन्, मरेको मान्छे सडेको बस्ती। देश फुटाई जनता जुधाई, विधि के होइन शक्ति मिलो। देश फुटाई जनता जुधाई, विधि के होइन शक्ति मिलो। न्याय मरोस् कि सत्य जलोस्, न्याय मरोस् कि सत्य जलोस्। सुगुरको सपना बस डुर भरियोस्, न्याय मरोस् कि सत्य जलोस्। सुगुरको सपना बस डुर भरियोस्। भेडा र बाख्रा गाउँ सहर, बाँदर गर्छ गोठालो। भेडा र बाख्रा गाउँ सहर, बाँदर गर्छ गोठालो। बाघ र भालुको शासन छ यहाँ, बाघ र भालुको शासन छ यहाँ। अकालमा मर्नु त चलन यहाँको, मरेको मान्छे सडेको बस्ती। भ्रष्ट र दुष्टकै शासन छ मस्ती। सिनोको टुक्रामा झिगा रमाउँछन्, सिनोको टुक्रामा झिगा रमाउँछन्। गिद्ध र उडारको छलो छाचुडी, मरेको मान्छे सडेको बस्ती। र यसरी एउटा गीत बनाउँदैछु मैले। यो चाहिँ हाम्रो नेपाली समाजलाई कटाक्ष हानेर एउटा गतिलो व्यङ्ग्य हानेर बनाएको गीत हो। अब यो गीतले यसका साथै आजको सम्पूर्ण लघुकथा वाचनको कार्यक्रम समाप्त भएको छ।
अहिले मैले वाचन गरेका 7वटा कथा आजको वाचनको दिन, आज सोमबार मङ्गलबारको वाचनको दिनमा ठिक्क पारेर राखेका कथाहरू हुन्। यो श्रृङ्खला 280 भित्र परेको छ। म अक्षान्त यसरी लघुकथा वाचन गरेर आज सकेको छु। धन्यवाद, नमस्कार।